सुजिता भण्डारी जसको मृत्यु भएको छ के कति कारण त्यसले माहौल तातिरहेको छ चितवनमा। कर्फ्यू लगाउनु भएको छ अर्थात् निषेधाज्ञा जारी छ अहिले पनि होइन। त्यो निषेधाज्ञा नै लाउनु पर्ने त्यस्तो कारण के रहेछ अथवा जनता त्यसरी नै उड्लिनुपर्ने सडकमा टायर बाल्नुपर्ने कारण चाहिँ के लाग्यो यहाँलाई? सबैलाई हार्दिक स्वागत छ चितवनबाट। चितवनको मौसमको अवस्थाको विषयमा जानकारी गरौँ। अहिले गर्मी छ र एकातर्फ सुजिता भण्डारी जसको मृत्यु भएको छ के कति कारण त्यसले माहौल तातिरहेको छ चितवनमा र अर्को कुरा चाहिँ मौसमी गर्मीयान गर्मी बढेको छ। यो विषयमा खास प्रहरी के भन्छ, अनुसन्धान कहाँ पुग्यो र निषेधाज्ञा जारी गरेको छ जिल्ला प्रशासन कार्यालयले। निषेधाज्ञा नै गर्नुपर्ने कारण के थियो र जुन घटना घटेको छ घटनालाई यति धेरै उचालिनु अथवा उचालिराख्नु आवश्यक थियो कि थिएन, प्रहरी अनुसन्धान कहाँ पुग्यो? कुराकानी गर्छु। मसँग यति बेला हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारी। सर नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। अलिकति मैले पृष्ठभूमि पनि भने, पृष्ठभूमिमा भन्दै गरेको कुरालाई फेरि एकपटक मैले सम्झाएँ। यो वर्ष 23 की सुजिता भण्डारीको अनुसन्धानलाई कहाँ पुर्याउनु भएको छ? अहिले अनुसन्धान चाहिँ हामीले डेड बडीलाई पोस्टमार्टमको लागि अलिकति विज्ञ समूहहरूबाटै पोस्टमार्टम गरौँ ताकि त्यसको सत्य तथ्यको नजिक पुग्न हामीलाई अझै सहयोग मिलोस् र साना साना मसिना कुराहरू पनि त्यो चाहिँ बाहिर आओस् भनेर हामीले सामान्यतया यो चितवनमा गरिने पोस्टमार्टम यो पटक हामीले धेरै मेहनत गरेर काठमाडौँ पठाएका छौँ र पोस्टमार्टमको कार्य सम्पन्न भइसकेको छ र आज हामी भिसेरा भन्छौँ। हजुर। र यो सामान्य लेम्यानले बुझ्ने भाषामा भन्ने हो भने जुन हाम्रो मानिसको भित्री पाटाहरू चाहिँ त्यो चाहिँ त्यसमा के पाइन्छ कि भनेर ल्याबमा पठाउनु पर्ने हुन्छ र त्यो पनि हामीले खुमल्टा स्थित चाहिँ ल्याबमा आज पठाएका छौँ। अब अपेक्षा गरौँ केही दिनमा ल्याबले पनि रिपोर्ट आउँछ र ल्याबको रिपोर्ट आएपछि हामीले कम्प्लिट पोस्टमार्टम रिपोर्ट पाउँछौँ। ओके, अहिलेसम्म पोस्टमार्टम रिपोर्ट चाहिँ कम्प्लिटली पाउनु भएको छैन त्यसो है? छैन, त्यसको लागि समय लाग्छ। ओके, केही सञ्चार माध्यमहरूले त कोड गरेर लेखेका छन् जिल्ला प्रहरी कार्यालय चितवनको हवाला दिँदै पोस्टमार्टम रिपोर्ट यस्तो आएको छ भिसेरा गर्नुपर्ने भन्दै गर्दा खास कुरा चाहिँ त्यो के हो? अब यो चाहिँ लेख्ने सञ्चार माध्यमले जान्ने कुरा हो र हामीलाई चाहिँ अलि अचम्म कहाँ लाग्छ भने अब सञ्चार माध्यम नै भन्नु पऱ्यो, 3 जना चाहिँ हत्यारा पक्राउ भनेर आएको छ। हजुर। 3 जना हत्यारा पक्राउ भनेर आएको छ भनेपछि अब त्यस्ता किसिमको चाहिँ न्युजका पछाडि लागेर हामीले खण्डन गरिरहनु पर्ने विषय रहेन। जहाँसम्म तपाईँले मलाई सोध्नुभएको कुरा हो भने पोस्टमार्टम रिपोर्ट हामीलाई प्राप्त भएको छैन। प्राप्त भएपछि हामी त्यसलाई चाहिँ जानकारी गराइहाल्छौँ। ओके, सुजिता भण्डारीको अपहरण पछाडि हत्या भनेर जुन खालका प्रचारहरू बाहिर भइरहेका छन् नि, के यो अपहरणै थियो वा उनी चाहिँ आफै गएका थिइन् अथवा चाहिँ यो हराइसके पछाडि प्रहरीले अनुसन्धान के कसरी अगाडि बढाएको थियो भन्ने एउटा जनताको प्रश्न। अब यो अपहरण थियो कि थिएन, त्यसपछि गएर हत्या हो कि होइन वा सुसाइड हो भन्ने कुरा चाहिँ अनुसन्धानको अन्त्यमा वा निष्कर्षको रूपमा आउने कुरा हो। त्यसकारण अनुसन्धान त भर्खरै सुरु भएको छ। हामीले डेड बडी फेला पारेको भर्खर 2-3 दिन भएको छ र हामी प्रारम्भिक अनुसन्धानको चरणमा छौँ। त्यसो भएको हुनाले अहिले हामीले यसो भएको भनेर भन्न सक्ने अवस्था छैन। जहाँसम्म अहिलेसम्म हामीसँग प्राप्त तथ्यहरूको कुरा यहाँहरूले गर्नुहुन्छ भने हामी 2-3 वटा तथ्यहरू यहाँहरूको अगाडि राख्छौँ र त्यसपछि त्यो तथ्यलाई इलाबोरेट गर्ने, त्यो तथ्यलाई चाहिँ विश्लेषण गर्ने चाहिँ यहाँहरूको जिम्मा हो। हामीलाई प्राप्त तथ्य चाहिँ के भन्दाखेरि जुन दिन मृतक सुजिता भण्डारी चाहिँ आफ्नो परिवारसँग भाइ र दिदीसँग एउटै बेडमा सुतिरहेको र बिहान
करिब 5 बजेतिर चाहिँ एक्लै उठेर स्वेच्छाले एकजना साथीलाई भेट्न जान्छु भनेर हिँडेको अवस्था हो र त्यतिखेर उहाँ चाहिँ साथीमा गएको देखिँदैन, साथीको घरमा जानुभएको छैन, त्यो चाहिँ पुष्टि भएको छ। र दोस्रो कुरा चाहिँ के छ भने मृतक सुजिता भण्डारी चाहिँ यो सिमारा चोक भन्ने ठाउँबाट चाहिँ अपहरित भएको भन्ने हामीलाई एक खबर प्राप्त भएको छ करिब 12 बजेतिर। र त्यसभन्दा अगाडिको घटनालाई यहाँहरूले हेर्नुहुन्छ भने मृतकले त्यही नम्बरबाट करिब 6-7 पटक एउटै नम्बरमा, दिदीको नम्बरमा मिस कल गरिरहेको अवस्था छ। त्यो चाहिँ उहाँहरूको भनाइअनुसार किडन्याप भइसकेपछि मान्छे एकदम क्राइसिसमा हुन्छ, एकदम सङ्कटमा हुन्छ, उसले एउटा मान्छेलाई तुरुन्तै सम्पर्क गर्न खोज्छ र त्यहाँनिर चाहिँ एउटा नम्बरमा 6 पटक कन्टिन्युअसली चाहिँ फोन फुल रिङ गएको तर नउठेको अवस्था छ। दोस्रो कुरा, जुन मृतकको दिदीले हामीलाई खबर गर्नुहुन्छ त्यहाँ चाहिँ के भन्नुभएको छ उहाँले भने मलाई अहिले अपहरण गरिएको छ, मेरो आँखामा पट्टी बानिएको छ भनेर भन्नुभएको छ। तर उताबाट फेरि कल आएको कुरा पनि छ। यी चाहिँ तथ्यहरू भए यसलाई व्याख्या गर्ने कुरा चाहिँ अब यहाँहरूको रह्यो र अब हामी यसैलाई इलाबोरेट गर्दै, यसैलाई व्याख्या गर्दै हामी चाहिँ निष्कर्षमा पुग्ने हो। र अहिलेको सन्दर्भमा हामीले भन्ने कुरा चाहिँ के भन्दाखेरि हामीलाई त्यो किसिमको जानकारी प्राप्त भएको छ, हामी त्यसै किसिमले अनुसन्धान गरिरहेका छौँ। मलाई लाग्छ अब धेरै दिन हामीले कुर्नु पर्दैन, हामी तथ्यको धेरै नजिक पुगिसकेका छौँ र केही दिनमा आम नागरिकलाई चित्त बुझ्ने गरी हामी फेरि चाहिँ नि सत्यको सार्वजनिक गर्छौँ। र हाम्रो भनाइ चाहिँ के रह्यो भने हामी पहिले निष्कर्षमा पुग्ने अनि त्यसपछि अनुसन्धान थाल्ने, जुन अब एउटा चाहिँ यो परिपाटी सुरु गर्न खोजिएको छ त्यसले चाहिँ गर्दाखेरि अनुसन्धानमा अलिअलि बाधा पुगेको मैले अघि तपाईँलाई भने अनुसन्धान दबाव र प्रभावबाट मुक्त हुनुपर्छ। त्यसो गरिदिँदाखेरि अनुसन्धानमा चाहिँ दबाव परेको हो कि भन्ने चाहिँ अहिले अनुसन्धानमा खटिने हामी जस्ता चाहिँ फिल्ड लेभलका अनुसन्धान अधिकृतहरूको भनाइ छ। त्यसो भएको हुनाले मेरो आम तपाईँहरू जस्तो चाहिँ सचेत नागरिकलाई मेरो भनाइ चाहिँ के छ भने हामी पहिले खुल्ला दिमाग राखेर अनुसन्धान थालौँ र तथ्यले जे पुष्टि गर्छ त्यो निष्कर्ष नै सत्य हो भनेर चाहिँ हामीले मान्ने त्यो चलन बसालौँ। तर अहिले चाहिँ पहिले निष्कर्षमा पुग्ने अनि त्यसपछि चाहिँ अनुसन्धान सुरु भएको अवस्था देखिन्छ। अवश्य पनि एसपी साहब, विगतका दिनहरूलाई पनि हेर्ने हो भने नेपाल प्रहरीले जुन हिसाबका अनुसन्धान गरेको छ सन्तुष्ट, जुन स्रोत साधन प्रयोग गरेर अनुसन्धान गर्ने गरेको छ नेपाल प्रहरीले, त्यसमा नेपाली जनताले सन्तुष्ट भएकै महसुस पनि गर्नुभएको छ। यद्यपि मैले तपाईँले गरेको प्रश्नको जवाफ आम दर्शकले पनि थाहा पाइसक्नु भएको छ। यसको ब्ल्याक एन्ड व्हाइट छिट्टै लिएर आउँछु भन्दै गर्दा हामी अपेक्षा गरौँ सत्य तथ्यको नजिक पुग्नु भएको छ। यसको अनुसन्धान छिट्टै कम्प्लिट गर्नेछ चितवन प्रहरीले र बाहिर लिएर आउनेछ भन्ने कुरामा हामी पनि ढुक्क भयो। अब यही पर्टिकुलर घटनाको विषयमा लिएर त अब हामी चाँडै तथ्यमा पुग्छौँ, तर मैले सधैँ यो भन्न सक्ने अवस्था रहँदैन। अनुसन्धान कहिले पनि टाइम फ्रेमभित्र बसेर, त्यो बााउन्ड्रीभित्र बसेर म यति बजे वा यति गतेसम्ममा सक्छु भन्ने अवस्था नरहन सक्छ। त्यसो भएको हुनाले अनुसन्धान मैले यति दिनमै कम्प्लिट गर्छु भन्ने भन्दा पनि यथाशीघ्र चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने चाहिँ ठिक हुन्छ। ओके, जाँदा यो विषयसँग जोडिएको अन्तिम प्रश्न, कर्फ्यू लगाउनु भएको छ अर्थात् निषेधाज्ञा जारी छ अहिले पनि, होइन? त्यो निषेधाज्ञा नै लाउनुपर्ने त्यस्तो कारण के रहेछ, अथवा जनता त्यसरी नै उर्लिनुपर्ने सडकमा टायर बाल्नुपर्ने कारण चाहिँ के लाग्यो यहाँलाई? त्यो दुर्भाग्य हो। हामी त्यहाँको आम नागरिकको सम्पर्कमा छौँ र विशेष गरेर पीडित पक्षसँग हामी जहिले पनि साथ र सहयोगमा हामी अनुसन्धान गर्छौँ।
र आजैको मात्र कुरा गर्नुहुन्छ भने पीडित पक्षबाट जो मानिस डेड बडी सहित काठमाडौँ जानुभएको थियो उहाँ फर्केर आज मेरो च्याम्बरमा आउनु भएको छ, हामीसँग कुरा गर्नु भएको छ। उहाँहरू हाम्रो अनुसन्धानसँग पूर्ण सन्तुष्ट हुनुहुन्छ। उहाँहरू अनुसन्धानलाई केही सुझाव दिँदै हुनुहुन्छ, उहाँहरू अनुसन्धानलाई काम लाग्ने केही सूचनाहरू दिँदै हुनुहुन्छ। तर विडम्बना भन्नुपर्छ, अब भन्ने बेला आइसकेको छ। अब वास्तविक पीडित के चाहन्छन् ती कुराहरू ओझेल पर्न थालेको छ। बिचका मान्छे के चाहन्छन् ती कुराहरू बाहिर आउन थालेको छ। र यो तपाईँ कर्फ्यू भन्नुहोस्, यो सडकको बन्दका कुराहरू गर्नुहोस्, यो त्यसैको परिणाम हो। र यो घटना होइन, यो प्रवृत्ति हो। आजको हाम्रो समाजको प्रवृत्ति भइसकेको छ। आज बिहान मात्रै पनि हामी यहाँ भएका सम्पूर्ण राजनीतिक दलहरूसँग हामी बस्यौँ र उहाँहरूको निष्कर्ष पनि यही छ। यसरी पीडित पक्षलाई ओझेल पार्दै, अनुसन्धानलाई बाधा पुर्याउँदै, बिचका मान्छेहरूको लयमा आएर यो यस्तो जुन कार्य भइरहेको छ यो दुःखदपूर्ण छ। र उहाँहरूले स्पष्टै भन्नुभएको छ, यी आयातित मान्छेहरू काठमाडौँमा ब्यानर बनाएर प्लेन चढेर आउनेहरूले यी बाटो बन्द गर्ने जुन अहिले प्रवृत्ति भएको छ, यो आज यो घटनामा चितवनमा छ, भोलि तिनै मानिसहरू झापामा घटना भए पनि पुग्छन्, तिनै मानिसहरू कञ्चनपुर भए पनि पुगेका छन्। त्यसकारण चाहिँ यो चाहिँ अलिकति दुःखदपूर्ण हो। यसको मतलब यो घटनासँग केही घुसपेट भएको छ भनेर भन्ने हिसाबबाट बुझाउँ तपाईँको यो आशा है? मैले त्यसरी घुसपैठै भन्ने भाषा चाहिँ प्रयोग गरिनँ। मैले भन्न खोजेको कुरा के भने कन्सर्निङ पक्ष जो चाहिँ सत्य तथ्य बाहिर आओस् भन्ने चाहन्छ, पीडित पक्ष भनौँ, त्यो सत्य तथ्य बाहिर आउनलाई अनुसन्धानलाई स्मुथली अगाडि बढ्न दिनुपर्छ। यसै घटनालाई मैले आधार मानेर भन्ने हो भने पीडित पक्ष सत्य तथ्य बाहिर आओस् चाँडै भन्दै हुनुहुन्थ्यो, तर जुन गाडीमा चाहिँ नि शव छ त्यसलाई तुरुन्तै पोस्टमार्टम गर्दाखेरि जुन अझै हामी रियालिटीको नजिक पुग्थ्यौँ त्यसलाई दिनभरि त्यहाँ रोक्ने काम गरिएको छ। अब तपाईँ भन्नुहोस् त, हामी सत्य तथ्यको नजिक जाँदैछौँ कि त्यसबाट झन्झन टाढिँदैछौँ? त्यसो भएको हुनाले हामी पीडित पक्ष एक चिज चाहन्छ, तर अहिलेको विडम्बना भनेको अनुसन्धान गर्ने प्रहरीले पीडित पक्ष भेट्नै नपाउने अवस्था हुन थाल्यो। अनुसन्धान गर्ने प्रहरीले दुईटा कुरो पीडितलाई सोध्नुपर्ने, अब त्यहाँ चाहिँ नि भेट्नै नसक्ने अवस्था हुन थाल्यो भने अनि अनुसन्धान कसरी निष्कर्षमा पुग्न सक्ला? प्रहरीले कसरी सूचना सङ्कलन गर्न सक्छ? त्यसकारण चाहिँ यी अब घटना होइन, यो प्रवृत्तिको रूपमा आइसकेको छ। र यसलाई इन्डिभिजुअली मैले एउटा चितवनको प्रहरी प्रमुखले भन्दाखेरि पनि यो एउटा आम चाहिँ चासोको विषय भएको छ। अवश्य पनि दर्शक महानुभाव, मैले एसपी साहबको भनाइसँग एउटा कुरा के जोड्छु भनेर भन्दा, जे सञ्चार माध्यममा आएका छन् अथवा सोसियल मिडियामा ती सबै कुरालाई यही हो सत्य भनेर हामी पछि लाग्नुभन्दा पनि एउटा प्रक्रिया हो। सब भेटिसके पछाडि त्यसको पोस्टमार्टम गर्ने अथवा चाहिँ अन्य कानुनी प्रक्रिया अगाडि बढाएरै हो प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाउने। अपेक्षा गरौँ जिल्ला प्रहरी कार्यालय चितवनले छिटोभन्दा छिटो ब्ल्याक एन्ड व्हाइट सत्य तथ्य बाहिर सार्वजनिक गर्नेछ।